नमस्ते, बोधी टेलिभिजनमा हार्दिक स्वागत छ। यो हो कार्यक्रम मध्यम मार्ग। आजको कार्यक्रममा पनि हामी बुद्ध, बुद्ध धर्म अनि बुद्ध दर्शनसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले एकजना बौद्ध विज्ञ अथवा बौद्ध दर्शनसँग सम्बन्धित रहेर अन्वेषण र अनुसन्धान गरिरहनुभएको एकजना विज्ञ र त्यस्तै गरिकन तिब्बतीन भाषाका विज्ञ पनि हुनुहुन्छ। उहाँलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ पुण्य प्रसाद पराजुलीजी। पुण्यजी, स्वागत छ कार्यक्रममा। धन्यवाद पुण्यजी। अहिले तपाईँ धेरै कुरामा इन्भल्भ भइरहनु भएको छ। एकातर्फ पिएचडी पनि गरिरहनु भएको छ, विद्यावारी पनि गरिरहनु भएको छ, बुद्धिज्मलाई लिएर बुद्धिज्मको अध्ययन अध्यापन पनि गर्नुहुन्छ, अनुवाद पनि गरिरहनु भएको छ किताबहरूको। यो सबै कुरा गरिरहनु भएको छ, भ्याइरहनु भएको छ। तपाईँको अहिले बढी कन्सन्ट्रेसन केमा छ, के गरिरहनु भएको छ पछिल्लो समय? धन्यवाद साक्यज्यू। अब म भोजपुर जिल्लाको अरुणोदय माविमा मैले पढ्दादेखि नै मलाई अलिकति बुद्ध धर्मप्रति रुचि थियो। हजुर। तर सिक्ने ठाउँ मैले पाएको थिइनँ। त्यसपछि एसएलसी पास गरेर जब काठमाडौँ आएँ र यहाँ चाहिँ म बौद्ध ध्यान साधनातिर म बढी केन्द्रित भएर मैले जब सत्यनारायण गोयङ्काज्यूले चलाउनु भएको विपसना शिविरबाट मैले जब यात्रा सुरु गरेँ अनि त्यो यात्राको सिलसिलामा चाहिँ उहाँले त अब पाली भाषामा आधारित भएर जुन कुराहरू पढाउनु हो, मलाई पाली भाषा पढ्ने अवसर थिएन। अनि अब हाम्रा छिमेकी भोजपुरका पनि अब तामाङ शेर्पाहरूले तिब्बती भाषाका ग्रन्थहरू देखेको र त्यो अनुसार मैले चाहिँ अब हिमालयन भाषा अर्थात् बोट भाषा चाहिँ मैले अध्ययन गरेर त्यहाँ भएको आधारबाट मैले अभ्यास सुरु गरेँ र आजसम्म त्यही गरिराखेको छु। र त्यो विषयमा अरू मान्छेहरूको मात्रा कम भएको हुनाले पछि मलाई अब विश्वविद्यालयमा पढाउने अवसर पनि मिल्यो, गुरुहरूको अनुवाद गर्ने अवसर पनि मिल्यो र मेरो रुचि पिएचडी गरेको डाक्टर साहब बन्नुभन्दा पनि एउटा बोधि प्राप्त गर्ने साधकको रूपमा नै आफूलाई अग्रसर राखेको हुनाले म बढी आफूलाई बौद्ध साधक, मूल रूपमा म बौद्ध साधक नै हुँ भने अब विषयान्तरले मेरा परिचय विभिन्न बन्दै गए। तर ती अरू भने म सहायकको रूपमा लिन्छु, मूल भनेको मेरो साधना पक्ष नै हो। बौद्ध साधनाको कुरा गर्नुभयो नि, यो साधनाबाट तपाईँलाई त बढी ज्ञान भइसकेको हुनुपर्छ। बुद्धको सिद्धान्त भन्ने कुरा, यो सिद्धान्त पढ्ने र सुन्ने भन्दा पनि साधना गरेपछि मात्र थाहा हुन्छ भनेर धेरैले भनिरहेछन्। तपाईँको यस विषयमा व्यवहारिक अथवा तपाईँले भोगिसक्नु भएको कारणले यसलाई के भन्नुहुन्छ? यो वास्तवमा दुइटैको सन्तुलन चाहिने रहेछ। एउटा त अब श्रुतमयी, चिन्तामयी र भावनामयी भनेर हामी तीन प्रकारका प्रज्ञाका कुरा गर्छौँ। अब एकचोटि भावनामा जाँदाखेरि पनि कहिलेकाहीँ अन्धाधुन्ध गइँदो रहेछ। पहिलोपल्ट म विपसना साधना गर्दाखेरि बुद्धको बारेमा पनि मलाई धेरै जानकारी थिएन र बौद्ध दर्शनको पनि मलाई जानकारी थिएन। त्यसले गर्दा सुरुको चरणमा जुन साधना गर्दाखेरि एक तह त पार गरियो तर बडो कष्टले पार गरेपछि अनि त्यहीँ मैले प्रवचनमा सुने कि सुन्नुपर्छ, श्रवण गर्नुपर्छ अनि त्यसमा मनन गर्नुपर्छ अनि त्यसलाई व्यवहारमा उतार्नुपर्छ भनेपछि चाहिँ अनि म पहिला साधना गरिसकेपछि अनि पढ्न थालेको हो मैले चाहिँ। हजुर हजुर। त्यस कारण मेरो पढाइ चाहिँ साधनाबाट के हुन्छ, त्यसका विघ्न बाधा के आउँछन्, त्यसलाई हटाउने के हुन्छन्, त्यसलाई अब विभिन्न देशका अग्रजहरूले कसरी लिनुभयो, त्यो चिज हेर्ने क्रममा मैले चाहिँ विभिन्न भाषाहरू अध्ययन गरेर उहाँहरूको भित्री तहमै म पुग्नुको कारण चाहिँ त्यो अध्ययनले चाहिँ एउटा रोड म्याप दिने रहेछ। अनि त्यो रोड म्यापमा हिँड्ने अर्थात् मार्ग पार गर्ने चाहिँ त्यो साधना अर्थात् भावना नै हो। त्यो चाहिँ भावना बिना पनि अब एक प्रकारको कोरा विद्वान मात्रै भइने रहेछ। अब एक कोरा भावना गर्दाखेरि कहिलेकाहीँ आफू कुन परिवेशमा छु, के गर्दैछु, म कहाँ पुग्छु भन्ने कुराको थाहा नभइकन अन्धाधुन्ध हिँडेको अवस्था पनि हुँदो रहेछ। त्यो दुइटाको सन्तुलन, अध्ययन र अभ्यास। अध्ययनको कुरा त छँदै छ। साधना भन्नाले बौद्ध दर्शनमा विपसना ध्यान बस्नु नै साधना हो कि अथवा व्यवहारमा, बोलीचालीमा, सबै कुरामा चाहिँ बुद्धले सिकाएको कुरालाई पालना गर्नु चाहिँ साधना हो? साधनाको क्रममा चाहिँ मुख्य दुईवटा कुरा हुन्छन्।
एउटा अब सम्यक दृष्टिको कुरा गर्छौँ हामी जुन बौद्ध दर्शन यहाँले भन्नुभयो त्यो चाहिँ अब सम्यक दृष्टिको कुराहरू आए त्यसपछि सम्यक सङ्कल्पको कुराहरू आए ती चाहिँ हाम्रो अब प्रज्ञासँग सम्बन्धित कुरा भएको हुनाले मानसिक कुरा भए तिनीहरू चाहिँ पढाइ भनेका चिन्तन भनेका ती सम्यक दृष्टि स्पष्ट पार्नको लागि हुन् अनि अब जब साधनामै गइन्छ भने अब सम्यक वाक सम्यक कर्म सम्यक आजीविका जस्ता प्रक्रियाहरूमा पनि हामी शरीरलाई लगाउनु पर्ने भयो त्यस्तै गरिकन अब हाम्रो मनलाई चाहिँ अब सम्यक स्मृतितर्फ अब सम्यक समाधितर्फ लगाउने क्रममा चाहिँ दुइटैको एउटा मानसिक पक्ष पनि अनि शारीरिक र वाचिक काय वाक चित्त तिनटैलाई चाहिँ बोधितर्फ अग्रसर गराउने चाहिँ बुद्धको मार्ग रहेछ हजुर हजुर त्यस कारण बुद्धको दर्शन पनि एउटा पाटो हो भने अब यात्रा अर्को पाटो हो दुइटैलाई मिलाउँदाखेरि चाहिँ अब बौद्ध मार्ग अर्थात् बोधि मार्ग चाहिँ त्यहाँ हुँदो रहेछ त्यसैलाई साधना गरे त्यसैलाई चाहिँ साधना गर्ने मेरो मूल लक्ष्य हो विशेष गरिकन तपाईँको अहिले अध्ययन अध्यापन अथवा क्रियाकलाप बढी सङ्ग्रह त हिमालयन बुद्धिज्मतिर छ होइन हिमालयन बुद्धिज्मको स्थिति अथवा हिमालयन बुद्धिज्म भन्नाले हामीले नर्मली बुझ्ने बुझ्नुपर्ने कुरा चाहिँ कस्तो खालको कुरा अब हिमाली क्षेत्रमा भएको बुद्ध धर्म चाहिँ अब प्रकारको भारतवर्षबाटै अब नेपाल मण्डल हुँदै पुगेको बुद्ध धर्म भएको नाताले उहाँहरूले चाहिँ अरूबाट अब आर्जन गरेको चिज हो अनि जसरी आर्जन गर्यो त्यसरी अरूलाई दिन पनि उहाँहरू खुला दिलको हुने भएको नाताले अब उहाँहरूसँग चाहिँ सङ्गत गर्दाखेरि के छ भने आफ्ना मनमा लागेका कुराहरू आफ्ना आवश्यकताहरूलाई चाहिँ त्यहाँ राख्ने मञ्च छ त्यहाँ पढ्छु भनेर गयो भने 21 वर्षसम्म पढेर एउटा गेसे भन्ने पदवीसम्म पनि मान्छे पुग्न सकिने छ गेसे भन्नाले कस्तो आचार्य जस्तो कि आचार्य भन्दा पनि माथिल्लो तहमा हुन्छ त्यो चाहिँ ए बौद्ध दर्शनको लगभग 20 पिएचडी जस्तै हो भन्दा पनि पिएचडीमा पुस्तक त डिजर्टेसन लेख्नु त पर्दैन तर बुद्ध धर्मका हरेक पक्षको पूर्ण जानकार हुनुपर्छ अब साधना गर्दाखेरि मिनिमम उहाँहरूका 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन एउटै गुफामा अर्थात् एउटै कोठामा बसेर गराउने प्रविधि पनि छ र त्यो अनुसार जाँदाखेरि त्यो पनि एउटा प्रवेशद्वार मात्रै हो भनेर अब गुरुहरू त्यहाँभित्रका अब मिलरेपाहरू जस्ता गुरुहरूका हामी जीवनी हेऱ्यौँ भने उहाँहरूका 50 वर्ष चाहिँ साधनामा गइरहनु भएको पनि हामी देख्छौँ भने उहाँहरूलाई म मेरो आकर्षण त्यतापट्टि हुनको कारण चाहिँ के हो भने कुराकानी गर्न पनि सजिलो अलिकति भाषा जानेको कारणले पनि भाषा त्यसैको लागि भाषा पढेको भएर उहाँहरूसँग चाहिँ अब कुनै जातीय या कुनै अन्य बन्धनहरू छैनन् उहाँहरूसँग हिमाली क्षेत्रको बुद्ध धर्ममा चाहिँ योग्य व्यक्तिले उच्च तह पुग्ने ठाउँ रहेछ त्यो चाहिँ त्यो पहिला पढेको पनि थिएँ अब पछि आफू जाँदाखेरि उहाँहरूले जुन एउटा सम्मानपूर्वक नै अहिलेसम्म राखिराख्नु भएको छ बौद्ध भावना चाहिँ झल्केको चाहिँ हिमाली क्षेत्रमा पाइएको छ अहिले हजुर भनेर बुद्ध दर्शनमा बुद्ध सिद्धान्तमा यो जातिगत विभेद भन्ने कुरा छैन रहेछ भन्ने कुरा देखियो पहिलाको इतिहासमा जुन पढ्थ्यौँ त्यो कुरा चाहिँ अहिले तिब्बतभित्र जुन पनि थियो भने अब अहिले हाम्रो हिमाली क्षेत्र नेपालका उत्तरी क्षेत्र भुटान सिक्किम लद्दाख यी धेरै जसो क्षेत्रहरूमा म घुमेर अभ्यासहरू पनि गरे हुनाले उहाँहरूमा त्यस्तो छैन छैन अब अर्को अलिकता भाषागत त्रुटि अथवा भनौँ भाषागत रूपमा हामीले नबुझेको कारणले हुनसक्छ धेरै यो हिमालयन बुद्धिज्मका रिम्पोचेहरू हुनुहुन्छ धेरै गुरुहरू हुनुहुन्छ तर उहाँहरूको कुरा हामीले बुझ्न सकिरहेको छैन रिम्पोचे भनेको कस्तो व्यक्तिलाई भनिन्छ भन्ने कुराहरू पनि धेरै सर्वसाधारण बुझिरहेका छैनन् यो साधनाको आधारमा गुरुहरू धेरै ज्ञानी बन्नुभएको छ ठुलो पोस्टमा पुग्नु भएको छ कि अथवा उहाँहरूको सिस्टम कस्तो हुँदो रहेछ तपाईँको विचारमा अब सिस्टम चाहिँ खुला पद्धति नै हो पहिलेदेखिकै र अहिले सिक्छु भन्नेलाई चाहिँ सबै खुल्ला नै छ तर के छ भने अब सांस्कृतिक रूपमा चाहिँ उहाँहरूको एउटा अवतारी लामा भन्ने यो एउटा उच्च तहमा पुगेको ज्ञानी सिद्ध पुरुषको
मृत्युपछि फेरि पुनर्जन्म लिएर पूर्वजन्म स्मरण गरेपछि उसलाई समाजले हेर्ने दृष्टि चाहिँ फरक हुन्छ त्यहाँ त्यसलाई चाहिँ अब जात त नभनौँ जुनसुकै वर्गको पनि अवधारणा हुन्छन् तर के भने त्यो बच्चालाई हेर्ने दृष्टिकोण र अरू सर्वसाधारणलाई हेर्ने दृष्टिकोणमा चाहिँ हिमाली क्षेत्रमा भेद छ र रिम्पोछे भन्दाखेरि दुई किसिमले हुन सकिन्छ एउटा चाहिँ त्यो पहिचान भएर आएको एउटा परम्परागत अवतारी लामाहरू पुनर्जन्म भएको र पूर्वजन्मको स्मरण हुने व्यक्तिहरूले रिम्पोछे पदवी पाएको पनि हामीले देख्यौँ र अर्को चाहिँ साधना गरेर जस्तै नेपालकै प्रतिष्ठित व्यक्ति जो श्रीधर शमशेर राणा हुनुहुन्थ्यो पहिला अब अहिले उहाँ 21 वर्ष तपस्या गरेर अब आगामी पूर्णिमामा बाहिर आउँदै हुनुहुन्छ उहाँ अब उहाँलाई नि उहाँको गुरुहरूले तपाईँ पनि रिम्पोछे हुनुभयो तपाईँ महायोगी हो भनेर अब महायोगी अनि बिचमा उहाँको नाम श्रीधर राणा अनि पछाडि रिम्पोछे पदवी चाहिँ उहाँको गुरुले नै दिनुभयो हजुर त्यसको मतलब के रहेछ भने एउटा राणा कुलको मान्छे बौद्ध साधना गर्दाखेरि पनि साधनाको बलबाटै रिम्पोछे हुन सक्ने रहेछ त्यो हुनाले रिम्पोछे भनेको कुनै व्यक्ति विशेषमा मात्रै सीमित चाहिँ रहन्छ बुद्ध धर्मको सांस्कृतिक पक्षमा चाहिँ अब अवतारीलाई चाहिँ अलि बढी सुविधा दिने अलि बढी पढ्ने अवसरहरू हुने गुफा बस्ने अवसरहरू बढी दिने त्यो भएको चाहिँ देखिन्छ त्यस कारण रिम्पोछे भन्ने चाहिँ एउटा हिन्दू धर्ममा 1008 स्वामी भने जस्तो अलिकति बढी सम्मानित पद नै हो पद मात्र नभएको ज्ञान पनि प्राप्त भयो ज्ञान हुनै पर्छ भन्ने चाहिँ त्यो अवतारीलाई चाहिँ छैन किनभने अहिले धेरै नेपालमै पनि अवतारीहरू हुनुहुन्छ उहाँहरूले अब त्यति गहिरिएर पढ्न पनि पाउनुभएको छैन र धेरै साधना गर्ने पनि अवसर पाउनुभएको छैन तर उहाँहरूको चेलाहरूले चाहिँ अब उहाँहरू चाहिँ अघिल्लो जन्ममै गरिसकेको हुनाले यो जन्ममा धेरै दुःख गर्नु पर्दैन भन्ने धारणा पनि चेलाहरूले भनेको देखिन्छ भने केही गुरुहरू चाहिँ त्यो भनाइले पुग्दैन भनेर अहिले फेरि मेरो एकजना गुरु चाहिँ अब 4.5 वर्ष पुरै गायबै हुनुभयो साधना गर्नुभयो उहाँले कहीँ जानुभयो मलाई कसै पनि खोज्न नआऊ म कतै जान्छु आफै आउँछु भन्ने कुरा क्रममा चाहिँ उहाँ 4.5 वर्षपछि चप्पल लगाएको भरमै एकजोर मैला लुगाकै भरमै फर्किनुभएको थियो यो बढी मात्र तपाईँले भर्खर भन्नुभयो जस्तो यो गर्ने एरिया भनेको हिमाली भन्नाले हाम्रो जस्तो कतिपय प्रसङ्गमा हामीले मनाङ मुस्ताङतिर त्यो गुफाहरू छ भन्ने पनि सुनिरहेका छौँ ती ठाउँहरू त्यस्तो साधना गर्ने ठाउँहरू हुन् कि अथवा अरू कुनै ठाउँहरू छन् त्यो चाहिँ गुरुहरूसँग जोडिँदो रहेछ बढी जस्तै गुरु पद्मसम्भव जसलाई गुरु रिम्पोछे पनि भन्छौँ हामी र उहाँले तपस्या गरेको ठाउँमा गयो भने साधना गर्न धेरै सजिलो छ हाम्रो दोलखादेखि मनाङसम्मका गुफाहरूमा उहाँले तपस्या गर्दाखेरि त्यहाँ गएपछि के भने पहिलाका सिद्ध गुरुहरूले तपस्या गरिसकेको ठाउँ भएको हुनाले त्यही ठाउँमा सजिलो पनि रहेछ हजुर र सगरमाथा अञ्चलका सरी यो जनकपुर अञ्चलका उत्तरी भेग चाहिँ यिनीहरू चाहिँ तिब्बतनहरूले पनि अर्थात् पारीका मान्छेहरूले पनि प्रशंसा गरेर सुने र थुप्रै मान्छेहरू आएर बसेका छन् अहिले पनि अघि यहाँले जुन पुनर्जन्मको कुरा गर्नुभयो नि साँच्चै यो पुनर्जन्मको कुरा कतिसम्म चाहिँ सही हुँदो रहेछ तपाईँलाई कस्तो लाग्छ तपाईँले देखेको आधारमा भन्नुपर्दाखेरि अब यसमा के हुँदो रहेछ भने अगाडिको जन्ममा गरिरहेको चिज चाहिँ त्यो जुन हामी चित्त सन्तान भन्छौँ मन हंस त्यो चाहिँ नयाँ जन्म लिँदाखेरि पनि अगाडिको बोकेरै आउँदो रहेछ त्यो चाहिँ मलाई बच्चेदेखि यो तिब्बती भाषा पढ्न इच्छा जाग्थ्यो हजुर हजुर र म काठमाडौँमा आएँ अब साइन्स पढेँ बिएससीसम्म गरेँ मैले हाम्रो साइन्स कलेजबाट तर बडो कष्टले कटाउनु पऱ्यो अङ्ग्रेजी पनि बडो दुःखले सिक्नु पऱ्यो तर तिब्बती लगभग मैले झन्डै 6 महिना जति पढ्दाखेरि नि म अनुवादक भएर निस्किसकेका थिएँ त्यसले गर्दा गुरुहरूले के भन्नुभयो भने तिमी अघिल्लो जीवनमा धेरै गहिरिएर तिब्बती भाषाको ज्ञान भएको हुना पढेको व्यक्तिको पुनर्जन्म भएको हुनाले तिमीले चाँडै टिप्यौ भन्ने गुरुहरूले पनि जुन प्रशंसा गर्नुभयो त्यसबाट पनि के लाग्छ म आफैलाई पनि भने अब गुम्बा जाँदा जुन शान्ति हुने अब रिम्पोछेहरू भेट्दा जुन आनन्द हुने त्यसबाट के भन्न सकिन्छ भने अब अरूले सजिलै जान नचाहेको ठाउँ विद्यार्थीले पढ्न साह्रै अल्छी गर्ने
विषय हुँदा हुँदै पनि अब म चाहिँ त्यसैमा स्थापित हुनुको तात्पर्य सायद अब तपाईँको पुनर्जन्मको कर्मको फल अहिले मैले भोगिरहेको छु। यी चिजहरूमा के हुन्छन् भनेदेखि अब कतातिर मन डोरिन्छ नयाँ जन्ममा त्यसले सम्बन्धै नभएकोमा जोडियो भने चाहिँ त्यो पूर्वजन्मको सम्बन्धको कर्मको फल भन्छौँ हामी। भन्नाले अहिले जति पनि सर्वसाधारण अहिलेको नयाँ पुस्ताले चाहिँ पुनर्जन्म भन्ने बित्तिकै यो अविश्वास गर्ने थियो, यो त्यसो होइन भन्ने कुरा चाहिँ तपाईँको अनुभवले भन्छ। पुनर्जन्म हुन्छ, पुनर्जन्म भनेको एउटा जन्मपछि अर्को जन्म भनेको कन्टिन्युटीकै रूपमा लिनुपर्ने हुन्छ। विज्ञान भन्छौँ हामी बुद्ध धर्मको भाषामा, अब सरल नेपालीमा भन्दा हंस जुन भन्छौँ, अब त्यो हंस मर्दैन, हंस सर्छ। अनि हंसले चाहिँ हामीले गरेका जीवले गरेका कर्महरूको पनि जुन छाप लिएर जान्छ, बोलेका बोलीहरूको पनि छाप लिएर जान्छ, र मनले सोचेका सोचाइहरूको पनि छाप चाहिँ मृत्यु क्षणमा जुन चिज हाम्रो शरीरबाट अलगिन्छ, जुन चेतना अलगिन्छ, त्यो चेतनाले बोक्छ। त्यो बोक्ने कुरामा चाहिँ अब हाम्रा आधुनिक वैज्ञानिकहरू पनि अहिले यसमा उहाँहरूले प्रमाणितै गर्नुभएको छ। त्यो हुनाले हामीले मात्रै पुनर्जन्म मानेको होइन कि युरोप अमेरिकाका उच्च स्तरका वैज्ञानिकहरूले पनि पुनर्जन्म मानेका छन्। बुद्ध दर्शनमा पुनर्जन्मको व्याख्या कसरी गरिएको छ त? बुद्ध दर्शनमा चाहिँ के छ भने मान्छेको कर्मको फल नभोगेसम्म अब संसारबाट मोक्ष हुँदैन। अब संसार भनेकै कर्महरूको सङ्ग्रह हो, अनि कर्म जस्ता छन् त्यो अनुसारको भोग्दै जानु पऱ्यो। अब अकुशल कर्म छन् भने अकुशल फलहरू पनि भोग्दै जानु पऱ्यो। अब कुशल कर्महरू गर्दाखेरि कुशल कर्मले ल्याउने फलहरू पनि भोग्नु पऱ्यो। र बुद्धको भनाइमा चाहिँ के हो भने कुशल अकुशल दुवै चाहिँ मनले सिर्जना गरेका चिज हुन्। त्यस कारण मनको स्वरूप चिनेपछि चाहिँ व्यक्ति कुशल अकुशल दुवैबाट पार हुन्छ। पार भइसकेको जस्तै शाक्यमुनि बुद्ध जस्तो व्यक्तिको पुनर्जन्म हुँदैन, निर्माण प्राप्त भइसकेको हुने स्थितिसम्म जानु पऱ्यो। त्यो नै जुन हामी अब बोधिसत्वहरूको चाहिँ बोधिसत्वहरूले जानी जानीका नै पुनर्जन्म लिनुपर्छ त्यो चाहिँ। त्यसले गर्दा बौद्ध धर्मका हरेक शाखामा निर्माण अर्थात् बोधि लाभ नभएसम्म पुनर्जन्म निरन्तर नै हुने चिज हुन्। हामीले अहिले जति पनि यो कामहरू गर्छौँ, यो सबै काम गर्ने भनेको अथवा व्यवहार गर्ने भनेको बुद्ध दर्शनको आधारमा अन्तर्गत हामीले असल कार्य गर्दै हजुर निर्माण प्राप्तितिर लाग्नको लागि नै हो। असल कार्य जति चाहिँ पुण्य सम्भार भन्छौँ हामी, पुण्य जति राम्रो भयो उति ज्ञानमा मन केन्द्रित हुन्छ। किनभने बुद्ध धर्ममा दुईवटा कुरा हुन्छन्, एउटा समथ र एउटा विपसेना। असमथ राम्रो हुनलाई कुशल कर्म अर्थात् पुण्य कर्म चाहिन्छ। त्यस कारण अकुशल कर्म छोडेर कुशल कर्म गरियो भने त्यहाँबाट चाहिँ पुण्यको सम्भार हुन्छ, त्यो एक भाग भयो। अब त्यसले चाहिँ अब उच्च लोकमा जन्म गराउँछ भन्ने मात्रै भयो। अब त्यस अब यो भवसागरबाट तर्नलाई चाहिँ त्यो पुण्य सम्भारको खुड्किलो चढेर ज्ञान सम्भारतर्फ जानुपर्छ, अर्थात् प्रज्ञा विकास गर्नुपर्छ। अनात्म, अनित्य, दुःख, शून्यता, प्रतिति समुत्पाद जस्ता कुराहरू बोध गर्नलाई चाहिँ कोरा मान्छेले गर्नुभन्दा पुण्य भएको मान्छेले राम्रो हो। त्यस कारण पहिला पुण्य पनि कमाउँदै जाने र पुण्य सँगसँगै ज्ञान पनि मिसाउने। यो जुन तपाईँले भर्खर भन्नुभएको कुरा छ नि, व्यावहारिक रूपमा भन्नुपर्छ, सामान्य मान्छेले बुझ्दाखेरि के गर्यो भने चाहिँ यो कुरा हुन्छ भन्नुपर्छ। यी कुरालाई छवटा बुँदामा राखिएको हुन्छ, जस्तै छ पारमिता भन्छौँ हामी, अब काठमाडौँको भाषामा चाहिँ यसलाई खट पारमिता भनेर जुन हामी भन्छौँ, त्यो छवटामा चाहिँ अब दान दिँदै जाँदाखेरि आफ्नो शरीरले दान दिन सक्ने अवस्थामा पुग्नु पऱ्यो। एक अब शील पालन गर्नु पऱ्यो, अब त्यसको लागि अब सामान्य पञ्चशीलबाट सुरु गरेर अब उच्च स्तरका नियमहरूमा आफू बस्न सक्नु पऱ्यो। छ्यान्तिमा पारमिताको क्रममा अब सहनशील हुने क्रममा सानातिना अब चिसो तातो सहनेदेखि लिएर रिसको आवेग सहने हुँदै हुँदै गएर अरूले अपमान गर्दाखेरि पनि थुप्रति मैत्री गर्न सक्ने लेभलसम्म पुग्ने गरी छ्यान्ति हुनु पऱ्यो। अब वीर पारमितामा अब कुशल कर्म गर्नप्रति आफ्नो ज्यानै गए पनि छोड्नु भएन, उत्साही हुनु पऱ्यो। अब ध्यानमा अब केही समय व्यवहारमा हामीले दिनको केही समय हामीले मन एकाग्र गर्ने
अब यी सबै पाँचवटा गरेर मात्रै हामीलाई पुगेन यो म किन गर्दैछु यो गरेपछि म कसरी यो पुनर्जन्मबाट मुक्त हुन्छु अर्थात् यो भवसागरबाट मुक्त हुन्छु भन्ने प्रज्ञा विकास गर्नुपऱ्यो भन्नाले दान दिनेदेखि लिएर दिनमा थोरै समय पनि बुद्धका वाणीहरू त्रिपिटकहरू पाठ गर्ने त्यसका प्रवचनहरू सुन्ने र त्यसका मनमा लागेका शङ्काहरू चाहिँ अब कल्याण मित्रहरूसँग गएर समाधान गर्ने हप्तामा एकचोटि गुरुहरूसँग गएर भेट्ने अब यी गऱ्यो भने व्यावहारिक मान्छेले पनि यी छ पारमिता पार भएको मान्छे चाहिँ गृहस्थ मान्छेले पनि बोधि लाभ गर्न सक्छ व्यवहारमा बसेर पनि सक्छ भन्ने चाहिँ अब भगवान् बुद्धले सबैतिर बताउनु भएको छ अब अलिकति फेरि म हिमालयन बुद्धिज्मको कुरा गर्न चाहन्छु पुण्यजी हिमालयन बुद्धिज्मको स्थिति अहिले कस्तो देख्नुहुन्छ विशेष गरिकन युरोपतिर अमेरिकातिर पनि यो व्यापक भइरहेको देखिन्छ अहिले तपाईँले भने जस्तै यो कुनै कार्मिक रिलेसन पनि होला होइन नेपालमा पनि अहिलेको स्थिति कस्तो देख्नुहुन्छ तपाईँ धेरै पुस्तकको पनि अनुवाद गरिरहनु भएको छ पढाइ पनि रहनु भएको छ त्यसर्थमा सामान्य रूपमा भन्नुपर्दाखेरि यो सन्तोषप्रद सकारात्मक अथवा ज्यादै उत्साहप्रद कस्तो देख्नुहुन्छ अब यो अहिले कस्तो छ भने हिमाली क्षेत्रको चाहिँ सबैको चासोको विषय पनि भयो र उहाँहरूको चाहिँ अब जीवन्त अभ्यास रहेको रहेछ त्यसले गर्दा के भने मान्छे अहिले एकदम मनमा अशान्ति भयो अहिले नै शान्तिको बाटो चाहियो भन्ने खालको मान्छेलाई चाहिँ यो अहिलेको हाम्रो एलोप्याथी मेडिसिन जस्तो विधिहरू पनि उहाँहरूसँग रहेछ यो हाम्रा चाहिँ संवेगहरू इमोसनहरूसँग सिधै खेल्न सक्ने विधिहरू पनि उहाँहरूले 1300-1400 वर्षदेखि सुरक्षित राख्नुभएको रहेछ त्यसले गर्दा चाहिँ यो पश्चिमतिर बढी प्रचलित बनाएको चाहिँ साइकोथेरापिस्टहरूले हो यो र काठमाडौँमा पनि हामी अब शिक्षित वर्गहरूमा चाहिँ मनको शान्तिको लागि बुद्ध धर्म अब त्यसमा मनको शान्तिको लागि गर्ने क्रममा जस्तै अब हामी थेरावादा पद्धति अनुसार गयौँ भने अब 10 दिनका शिविरहरू हुँदै गएर 45 दिनका शिविरहरू गरेर अब एउटा तहसम्म पुग्ने कुराहरू भए भने अब यो हिमाली क्षेत्रका मान्छे के भयो भने त्यस्तो समय अवधि छैन मान्छे तत्काल समाधानका पनि विधि त्यहाँ छन् लामो समय म साधना गर्छु भन्दाखेरि पनि उहाँहरूसँग ती प्याकेजहरू छन् हिमाली क्षेत्रको बुद्ध धर्मप्रति झुकाव नेपालीहरूमा चाहिँ अत्याधिक रूपमा बढेर आएको छ र युरोप अमेरिकामा त कुरै नगरौँ किनभने त्यहाँको प्राय हरेक विश्वविद्यालयमा बुद्धिस्ट डिपार्टमेन्ट छ ती बुद्धिस्ट डिपार्टमेन्टभित्र अब अन्य विधाका बुद्ध धर्मभन्दा हिमालयन बुद्धिज्मका डिपार्टमेन्टहरू छन् यसमा पनि पढाइ हुँदाखेरि आखिरमा त्यो त्रिपिटकको पाठ पनि पढाइ हुन्छ होला त्रिपिटकको अनुवाद पढाइ हुन्छ हजुर हजुर त्यो भएर अब हामी बट भाषामा चाहिँ हामी काङ्ग्युर भन्छौँ का भनेको त्रिपिटक ग्युर भनेको अनुवाद अब हाम्रा अग्रजहरूले संस्कृत पालीबाट अनुवाद गरेर उहाँहरूले बट भाषामा सुरक्षित जुन राख्नुभएको छ जुन ग्रन्थहरू छन् अब ती पढ्नको लागि चाहिँ क्लासिकल अर्थात् त्यो धार्मिक बोध भाषा आवश्यक छ त्यो उनीहरूले पढाइ सँगसँगै अभ्यास पनि गर्छन् गर्छन् राम्रो छ अभ्यासको क्रम पनि अभ्यासको क्रम त सँगसँगै लानुपर्छ दुईवटा भएनन् भने विद्यार्थी धेरै त्यो असन्तुलित हुँदो रहेछन् हजुर हजुर जस्तै एन्टियोकमा जहाँ म पढाउँछु हामी 9 हप्ता पढाउँछौँ 3 हप्ता थेराबादाको ध्यान गराउँछौँ 3 हप्ता जापानको जेन विधिबाट गराउँछौँ र 3 हप्ता अन्तिममा यो हिमाली पद्धति अनुसार गराउँदाखेरि हाम्रा विद्यार्थीहरू चाहिँ लाई हामी 1 महिनाको ध्यान अनुसन्धानको लागि पठाउँदाखेरि 90% विद्यार्थी हिमाली क्षेत्रमै आकर्षित हुन्छन् आजसम्मको रेकर्डै त्यो देख्नुको तात्पर्य के हो भने मान्छेहरूलाई अवसर दियो भने तानिन चाहिँ यो हिमालयनतिरै तानिन्छन् हजुर हजुर अब लुम्बिनी बौद्ध विश्वविद्यालयभित्र हामीले जुन बेला विभाग सुरु गऱ्यौँ त्यो बेलामा पनि सबभन्दा धेरै विद्यार्थी यहीतिर आकर्षित भयो यतातिर थिए हामीले अब अहिले एमएमा थेसिस लेखेका विद्यार्थीहरू हेर्ने हो भने पनि अहिले बढी मात्रामा अब हिमालयनतिरै मान्छे बढी देख्नुको तात्पर्य नै नेपालीहरू विदेशीहरूको चाहिँ रुचि छ र यहाँका मान्छे के छन् भने विश्वविद्यालयको विद्यार्थी भइसकेपछि गुम्बामा गएर साधक पनि भइरहेका छन् त्यस कारण यो साधना र अध्ययन सँगसँगै लाने विधि भएको भएर सन्तुलन राखेको छ यसमा चाहिँ
अब अझै अर्को एउटा मैले प्रश्न गर्न खोजेको जति यो तपाईले भक्कर भन्नु भएको कुराहरू छन् यो धर्मको रूपमा व्यापक भइरहेछ कि यसलाई चाहिँ एजुकेसनको रूपमा बढी व्यापक भइरहेछ तपाईको विचारमा अब एजुकेसन भनेर हाम्रो अब आधुनिक शिक्षा विद्हरुले त्यसलाई भित्र ल्याउनलाई त्यति सहज मान्नु भएको छैन जुन शिक्षा दर्शन भन्ने मान्छेहरू गाउँ मान्छेहरूले त्यति विश्वविद्यालयको मूल प्रवाहमा यसलाई लान त सक्नुभएको छैन तर पनि के छ त भन्दाखेरि यसले त्यही भएर शिक्षा भनेर हामीले यसलाई आधुनिक शिक्षाको परिभाषामा त यो अझै पनि पस्न सकेको छैन तर जुन बुद्धका त्रिशिक्षा भनेर शील शिक्षा समाधि शिक्षा प्रज्ञा शिक्षा भनेर हाम्रो पुरानो वर्गीकरण अनुसार हो भने त बुद्धका उपदेशहरू शिक्षा नै हुन् भनेर एक किसिमले एकाडेमिक रूपमा अभ्यास पनि भइरहेको भइकन धर्मको रूपमा नै यो प्रचार प्रसार भइरहेको मान्नुपर्छ यो हुन चाहिँ अब एकाडेमिक रूपमा पनि यसलाई ढाल्ने प्रयास गरिएको छ युरोपियनहरूले पनि गरे अमेरिकनहरूले पनि गरे हामी नेपाली पनि गर्दैछौँ तर के छ भन्दाखेरि कोरा पढायौँ भने मात्रै चाहिँ यसको अभिमान अर्थात् बढी आत्मग्राह भन्छौँ हामी त्यसको विकास गराउँदो रहेछ अब कोरा पढेका विद्यार्थीको चाहिँ हामीले समस्या के पायौँ भने अभिमान अत्याधिक बढेको म अरूभन्दा जान्ने छु भन्ने टाइपका मान्छे चाहिँ यो पाश्चात्य शिक्षा पद्धतिमा बुद्ध धर्म पढायो भने त्यसले सर्टिफिकेटमा दिने भयो सर्टिफिकेट दिन्छ घमण्डीको जमात निकाल्ने काम हुँदो रहेछ अब सँगसँगै गुम्बातिर लग्यो या विवेचना केन्द्रतिर पनि लग्यो अभ्यास पनि गरायो भने चाहिँ मान्छे अब विनयी पनि हुने अब विनम्र पनि हुँदै जाने अब संसारको अनित्य बोध पनि उसले गर्दै जाने अब पहिला संवेग धेरै छन् इमोसन धेरै छ भने ती नेगेटिभ इमोसन घटेर चाहिँ पोजिटिभ इमोसन विकास हुने पनि रहेछ र सकारात्मक सोचतिर मान्छे जाँदो रहेछ भन्ने कुरा देखियो तर त्यो साधना बिनाकामा त हाम्रो अनुभव म लगभग 25 वर्षदेखि नै पढाइरहेकै छु तर अब धेरै लेभलका विद्यार्थी पढाइयो तिमीमा जस्तै म पर्यटनमा पढाउँछु अब पर्यटनमा ध्यान पढाइँदैन सूचना दिइन्छ सूचनाले मान्छे कमाउँछ राम्रो आम्दानी गर्छ सफल टुरिस्ट गाइड बनिरहेका पनि छन् तर उहाँहरूको आत्मिक विकास भएको छैन भने अब विश्वविद्यालयभित्र पढाएका पनि आधा विद्यार्थी चाहिँ ध्यानतिर पनि आकर्षित छन् आधा विद्यार्थीलाई ध्यान भन्ने बित्तिकै गुम्बा या विहार छिर्न घिन मान्ने धक मान्ने मान्छेहरू पनि छन् अब उहाँहरूलाई त्यति के भन्छ हाम्रो लगानी सार्थक भएको जस्तो मलाई लाग्दैन त्यसले गर्दा अब सूचना दिनु एकतिर छ त्यो हुनाले अब तर सूचना बुद्ध धर्म चाहिँ सूचना मात्रै होइन साधना गर्नै पर्छ व्यवहारमा उतार्नै पर्छ रूपान्तरण हुनुपर्छ जस्तै अब म पहिले के थिएँ गरेपछि के भएँ भन्ने कुरामा परिवर्तन आउनुपर्छ पुनेजी अर्को अब एउटा प्रश्न व्यक्तिगत सोध्छु तपाईँले जुन विद्यावादी गरिरहनु भएको छ त्यो चाहिँ कुन सब्जेक्टमा गर्दै हुनुहुन्छ अब मैले चाहिँ एकजना हालको बङ्गलादेशमा पर्ने ठाउँका एकजना विद्वान हुनुहुन्थ्यो वनरत्न भन्ने व्यक्ति उहाँ अब 14 शताब्दीमा पढ्नको लागि श्रीलङ्का जानुभयो भारतका ती कुना काप्चा घुम्नुभयो अनि टिबेट जाने क्रममा अब काठमाडौँमा आएर अब उहाँले जीवन सबभन्दा मन परेको ठाउँ काठमाडौँ त्यसको पनि अब विशेष गरेर पाटनको गोपीचन्द्र बिहारमा चाहिँ उहाँले असाध्यै मन पराएर आफ्नो जीवनको अन्तिम सास पनि उहाँले उपत्यकामै फेर्नुभयो अनि मैले चाहिँ किन त्यसमा बढी रुचि राखेँ भने एउटा बङ्गालको मान्छे अब यी सारा चिजहरू संसारमा चलेका बुद्ध धर्म सबै शाखाहरूको अभ्यास गरेको व्यक्तिले किन काठमाडौँ मन पराए त भन्ने चाहिँ मेरो खोजको विषय थियो भनेर ऊ श्रीलङ्का हुँदै नेपाल आएको भनेको बुद्धको दर्शन उसले आकर्षित भएर खोजको लागि नै आएको अब त्यहाँ बङ्गलादेशमा भएकोले पुगेन उसलाई अब तिब्बत त उहाँको पढाउनको लागि मात्रै आउनुभएको थियो तर नेपाल चाहिँ उहाँले के भन्नुभयो भने अब बुद्ध धर्मको लागि चाहिँ सबैभन्दा उपयुक्त स्थल चाहिँ यो नेपाल मण्डल रहेछ भन्ने कुरा चाहिँ उहाँले लेखेको भेटाएँ मैले त्यो बेलामा जुन भनौँ न अब 12-13 शताब्दीपछि भारतमा बुद्ध धर्म कमजोर भएर गयो भन्ने जुन हामी पढ्छौँ पढाउँछौँ तर उहाँको जीवनी हेर्दा चाहिँ त्यसरी कमजोर भएको देखिन्न निरन्तरता थियो त्यही निरन्तरता यहाँ ल्याउनु भयो त्यो निरन्तरता अहिलेसम्म छ उहाँको जन्मस्थानमा अब निरन्तरता रहेन
तर उहाँले पढेका ठाउँको त्यो निरन्तरता श्रीलङ्कामा पनि देखियो तर उहाँको झुकाव चाहिँ बढी नेपालतिर भएको चाहिँ हामी देख्छौँ त्यही विषयमा लेख्दै हुनुहुन्छ हजुर रिसर्च गर्दै हुनुहुन्छ गर्छु होला किनभने मेरो अब मूल लक्ष्य चाहिँ अब म लगभग अब अहिले यो हिमाली चिकित्सामा उहाँहरूले बुद्ध धर्म पढाउनेमा प्राध्यापक बनाएर मलाई लगिसक्नु भएको छ त्यो हुनाले अब मलाई पिएचडी गरेर म ठुल्ठुला विश्वविद्यालयको प्रोफेसर हुने मेरो अब इच्छा छैन अब मेरो पनि बढी समय मैले अब साधनापट्टि दिने समय आइसक्यो उमेरको कारणले पनि अब म पढाउने कामभन्दा पनि बढी त्यसलाई प्र्याक्टिकल मा म जानुपर्ने भएको हुनाले सम्भवतः पिएचडीलाई भनेर मैले अलग्गै समय म दिने अब म भ्याउँदिनँ जस्तो लाग्छ मलाई किनभने त्यो रुचि बच्चैदेखि अब बौद्ध दर्शनको विद्वान भन्ने मेरो रुचि होइन बुद्धको उपदेशलाई आफ्नो जीवनमा ढाल्ने पनि तपाईँको साधनामा सफलता मिलोस् धेरै राम्रो कुराहरू हामी सकारात्मक कुराहरू सुन्न पाऊँ यति भन्दै तपाईँको समय जुन हामीले दिनुभयो यसको निम्ति म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु बोधी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हस् धन्यवाद यसका साथसाथै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु आज हामीले बौद्ध विद्वान अथवा बुद्ध दर्शनको साधना गरिरहनुभएका व्यक्ति तिब्बती भाषाका विज्ञ पुण्य प्रसाद पराजुलीसँगको कुराकानी सुन्यौँ उहाँबाट धेरै नयाँ र रोचक कुराहरू पनि हामीले सुन्ने मौका पायौँ उहाँलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम मध्यम मार्गबाट बिदा लिन चाहन्छु नमस्ते